नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता कृति भट्टराई यहाँहरूमाझ उपस्थित भइसकेको छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो नियमित प्रस्तुतिमा हामी विभिन्न सन्दर्भ जुन तपाईँ हाम्रै चासोका विषयहरू हुने गर्दछन् त्यस्ता सन्दर्भहरू लिएर उपस्थित हुने गर्दछौँ। यो क्रममा आज हाम्रा बीच अथवा हामी बीच एकजना यस्तो अतिथि हुनुहुन्छ जो आयुर्वेद चिकित्सकको रूपमा अथवा आयुर्वेद चिकित्सा पद्धतिबाट थुप्रै रोगहरूको उपचार गर्दै आइरहनु भएको छ। जनशक्ति उत्पादनमा पनि उहाँ त्यत्तिकै सक्रिय हुनुहुन्छ र विशेषतः कोभिडको समयमा पनि उहाँले आफ्नो दक्षता र आफ्नो अनुभवको आधारमा थुप्रै बिरामीहरूको सेवा गर्दै आइरहनु भएको छ र सँगसँगै राजनीतिक पार्टीसँग पनि आबद्ध हुनुहुन्छ, त्यसको नेतृत्व लिइरहनु भएको छ र एउटा अलग किसिमले राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ उहाँ कार्य गरिरहनु भएको छ। के हो उहाँको सोच? किन फरक राजनीति हुनुपर्छ अथवा राजनीति गर्ने तरिका फरक खोजिरहनु भएको छ र कसरी चिकित्सकीय पद्धति र यो बीचमा उहाँ कसरी मिलाइरहनु भएको छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ र के हो उहाँको उद्देश्य? अलिकति यो सन्दर्भमा हामी चर्चा गर्न लागिरहेका छौँ। आजको प्रस्तुति कार्यक्रम जनसंवादमा उहाँ हुनुहुन्छ ग्रिन पार्टी नेपालका अध्यक्ष तथा पाथिभरा आयुर्वेद हस्पिटलका पनि अध्यक्ष बिपी तिमेल सिन्हा। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुति। धन्यवाद। अब मैले परिचयमा भन्दाखेरि पनि दुईटा एकदम अलग परिचय अलग्गै आयो हैन। एकातिर राजनीतिक पार्टीको पनि अध्यक्षता, अर्कोतिर छुट्टै आयुर्वेदीय चिकित्सा भनेको जुन एउटा विशेष महत्त्व राख्दछ हाम्रो जस्तो राष्ट्रमा भनौँ न। अझ यो अलग अलग दुईटा क्षेत्रमा कसरी, यहाँबाट सुरु गरौँ। अहिले सबैलाई के महसुस भएको छ भने राजनीतिक पार्टी भनेको चाहिँ व्यवहारभन्दा फरक भएर गर्न पर्छ भन्ने सिद्धान्तमा आधारित देखिन्छ। यो चाहिँ एकदम बिल्कुल अन्तर कुरा हो। वास्तवमा व्यवहार सँगसँगै कुन विषयसँग राजनीति गर्ने, नेचरसँग हो कि अन्य विषयमा हो कि कुन विषयमा राजनीति गर्ने भन्ने कुरा हो। हामी चाहिँ नितान्त नेचरसँग रहेर प्रकृति र संस्कृति बिचमा हाम्रो भएको संस्कृति र हामीले गुमाउँदै गरेका प्राकृतिक स्रोत र साधनहरू जुनमा अज्ञानतावश अहिले समाप्तिको तयारी हुँदैछन् त्यसमाथि रहेर पनि राजनीति गर्न सकिन्छ। त्यसलाई संरक्षणको बिन्दुमा राखेर त्यसलाई केन्द्रबिन्दु बनाएर पनि पोलिटिक्स गर्न सकिन्छ भन्ने विधासँग हामी आबद्ध छौँ र त्यसै अन्तर्गत हामीले धेरै लामो समयपछि हामी चाहिँ एउटा सामान्य प्राविधिक भएको हुनाले प्राविधिक क्षेत्रबाटै यसको विकास गरौँ र यसलाई चरम बिन्दुमा पुर्याउँ भन्ने हैसियत अन्तर्गत हामी लागेका थियौँ। तर हामी बिउजिँदै गर्दाखेरि सबै निधाएको नबिउजिएको आफ्ना साधन स्रोतहरू समाप्त हुँदै गएको, नितान्त विभिन्न अन्तर्राष्ट्रिय साहित्य र कलाहरूले त्यसलाई आफ्नो कब्जामा पार्दै गरेको यस्तो विधा देखिसकेपछि अब हामी चुप्प लागेर बस्नु हुँदैन। यो क्षेत्रलाई संस्कारित र मर्यादित बनाउनुपर्छ र हाम्रो पूर्वजको इतिहासलाई अझ व्यवस्थित र अझ मर्यादित बनाउनुपर्छ भन्ने उद्देश्य अन्तर्गत हामी एउटा पद्धतिमा लागिरहेको मान्छे ठ्याक्कै डाइभर्ट भएर अर्कोमा र त्यसैसँग सम्बन्धित रहेर काम गर्न सकिन्छ। अब पार्टी भनेको एउटा कार्यकर्ता बनाउने अनि चुनाव जित्ने र नेता हुने यो पद्धतिभन्दा नि फरक छ। व्यवहारहरू गर्दै जाने, कार्यकर्तालाई कार्यकर्ता नबनाइकन उसलाई जीवनशैली उसको परिवर्तन गर्दै उसलाई संस्कारित बनाउँदै मर्यादित बनाउँदै अत्यन्त महत्त्वपूर्ण राष्ट्र सेवा कसरी बनाउन सकिन्छ, हाम्रो ध्यान यसतर्फ उन्मुख छ। त्यसकारणले कार्यकर्ता भनेको एउटा नेता बनाउनको निम्ति प्रयोग गरिने विधा होइन। यो चाहिँ कार्यकर्ता भनेको चाहिँ देशको सबभन्दा ठुलो संरक्षक हो र एउटा पार्टीले कार्यकर्ता बनाउनु हुँदैन, असल नागरिक चाहिँ बनाउनुपर्छ भन्ने सिद्धान्तमा हामी आधारित छौँ। अहिलेको हाम्रो यो विषय हो। भनेपछि अहिले जति पनि राजनीतिक दलहरू छन् तिनीहरू भन्दा फरक हो भन्न खोज्नु भएको। फरक पनि चाहिँ सिद्धान्त मात्रै भयो, काम चाहिँ भएन र म चाहिँ फरक गर्छु भन्न खोज्नु भएको हो। फरक त बिल्कुल फरक भइगयो। तर मेरो प्रश्न चाहिँ के हो भने नि जस्तो त्यसको लागि तपाईँले भने जस्तै तपाईँले भन्नुभयो फरक, अब सबैले यो गरे भन्ने किसिमले जुन भन्नुभयो त्यो हिसाबले हेर्दा
आफै होमिनु जरुरी थियो अथवा किनभने तपाईँ त विशेषतः आयुर्वेद विज्ञानमा आफ्नै किसिमले प्र्याक्टिस गरिरहनु भएको छ, आफै रिसर्च गरिरहनु भएको छ होइन। कुनै पनि एउटा व्यक्तिको नाडी हेरेर तपाईले उसका सम्पूर्ण समस्याहरू चाहिँ भन्ने त्यो खालको एउटा क्षमता तपाईले विकास गर्नुभएको छ आफूमा। भनेपछि त्यहाँबाट चटक्क यो बेग्लै खालको उसमा चाहिँ आफै जानुपर्ने स्थिति चाहिँ किन? होइन, मैले यही कुरा भन्दै थिएँ। हामी बिउजिँदा नबिउजिँदा चाहिँ एकदम राम्रो लागेको थियो। हामी आफ्नो क्षेत्रमा दक्ष छौँ, हामी हाम्रो काम गरिरहेका छौँ, प्रकृति सम्बद्ध छ र हाम्रो पूर्वीय दर्शनलाई सबैभन्दा बढी हामी चाहिँ संस्थागत र व्यवस्थित गर्दैछौँ भन्ने हामीलाई भ्रम परिरहेको रहेछ। तर त्यो भ्रमबाट हामी किन मुक्त हुनु पर्यो भने कार्यकर्ताहरूलाई टायर बल्न सिकाउने, कार्यकर्ताहरूलाई चुनावसम्म प्रयोग गर्ने, कार्यकर्ताहरूलाई अत्यन्त लठ्ठित रूपले प्रयोग गरेको र यो 70 वर्षको इतिहास हेर्दाखेरि वास्तवमा अहिलेसम्म कुनै पनि पार्टीहरूले असल कार्यकर्ता बनाएको देखिएन। आफ्नो चुनावको निम्ति मात्रै प्रयोग गरेको देखियो। यहाँले हेरिराख्नु भएको छ, सबैले हेरेको छ लाजमर्दो कुरा। आफ्नो देशमा घटेको घटना अब भन्नै पर्ने पनि भयो यहाँको टेलिभिजन मार्फत। 50औं वर्ष कार्यकर्ता चलाएको छ, त्यो कार्यकर्तालाई नियुक्ति गर्ने ठाउँ छैन, उसको त्यो मिल्दैन। सामान्य कहिलेदेखि निर्देशित भएका कानुन व्यवस्थापनहरू गरेको छ जसको कारणबाट एउटा कार्यकर्ताले ठाउँ पाउँदैन, उसलाई गर्न मन भए पनि गर्ने ठाउँ पाउँदैन, ऊ निरन्तर बायस हुनुपर्छ। तर एउटा रिटायर कर्मचारी हिजोसम्म ऊ जागिरमा थियो, सन्तान पाल्नको निम्ति ऊ जागिरमा बसिरहेको थियो, त्यसलाई फेरि महत्त्वपूर्ण विधाहरूमा फेरि नियुक्ति गरेको हामी देखिरहेछौँ। यसको अर्थ के भने अहिलेसम्म पोलिटिकल पार्टीहरूले कहिल्यै पनि आफ्नो कार्यकर्तालाई दक्ष पारेको देखिएन। एकदमै अत्यन्त अलोकप्रिय पार्टी कार्यकर्ता, एकदम घिनलाग्दो डटी गेम भन्दै यस्तातर्फ गएको देखिन्छ। अरूले अनुभव गर्न मिल्ने विषय नै हो यो। त्यसकारणले रिटायर कर्मचारीलाई नियुक्ति गर्न सक्ने पार्टीहरूले आफ्ना कार्यकर्ता दक्ष बनाएर नियुक्ति गर्न सक्दैनथे, काममा लाउन सक्दैनथे। यस्तो अलोकप्रिय सिद्धान्तमा बस्नुहुन्छ अहिलेसम्म। अब यति धेरै प्रजातान्त्रिक गणतान्त्रिक मुलुकमा यस्ता विधाहरू जुन चाहिँ तपाईको 2023-24 सालदेखि ल्याएका विधाहरू, कानुनका विधाहरू अहिले पनि उत्तिकै राख्नुपर्ने कि त्यसलाई संशोधन गरेर जानुपर्ने, यो देखिएन। त्यसकारणले हामीले चलाउने कार्यकर्ता भनेको चाहिँ कार्यकर्ता होइन, असल नागरिक मात्रै हो। पार्टी भए पनि ऊ असल बन्नुपर्छ, उसको जीवन स्वस्थ हुनुपर्छ, ऊ सानातिना उद्योगमै इन्भल्भ हुनुपर्छ, कर्मशील बन्नुपर्छ, अर्काको विरोध गर्नुहुन्न। अहिले हामी देखिरहेछौँ एउटा नेताले मञ्च पायो भने विरोध बाहेक अर्को गर्न दिँदैन। विरोध गर्न नपाउने भन्ने कानुन ल्याउँ त एक शब्द कसैको पनि आउँदैन, यहाँ कोही पनि बोल्न सक्दैन। एउटा उठ्यो अनि अर्काको विरोध गर्यो, फेरि गयो, अर्को फेरि आयो, फेरि त्यसले उचित्त काटेर बोल्यो। त्यस्तो पनि नेतृत्व हुन्छ, त्यो पनि नेता हुन्छ, त्यो पनि तरिका हुन्छ, त्यो पनि संस्कार हुन्छ। त्यसकारणले हाम्रो नाटक हेरेर, हाम्रो देशका पार्टीहरूको नाटक हेरेर हामीलाई हेरेर दुनियाँ हाँस्ने भइसके र हाम्रो बेइज्जत भइसक्यो संसारभरि। त्यसकारणले यस कुरालाई विधिवत रूपमा व्यवस्थित गर्ने, संस्कारित बनाउने, कार्यकर्ता होइन उसलाई असल नागरिक बनाउनेतर्फ हाम्रो ध्यान गएको हुनाले एउटा बिल्कुल फरक विधा देखिए तापनि हामीले यसलाई बिल्कुल मानेनौँ। अहिले चाहिँ जीवनशैलीसँग यसलाई आबद्ध गऱ्यौँ। उसले जडीबुटीको बारेमा जान्नु पर्यो, खेतीको बारेमा जान्नु पर्यो, उसले प्राकृतिक जीवनशैलीको बारेमा सिक्नु पर्यो, पूर्वीय दर्शनको बारेमा जानकारी गर्नु पर्यो, उसले उसका भाँडाबर्तनहरू परिवर्तन गर्नु पर्यो। अब सिल्टेका भाँडाकुँडाहरूमा खाना पकाएर खानु भएन, ऊ स्वास्थ्य रहनु पर्यो। किनभने रोग लाग्न नदिने महत्त्वपूर्ण कुरा हुँदाहुँदै रोग लाग्न दिएर उपचारमा राज्य इन्भल्भ हुनु त यता राम्रो कुरा होइन। भनेपछि लाग्न नदिने नै विधा खोइ पढाएकै छैन, अहिलेसम्म सिकाएकै छैन। भनेपछि एउटा म्यानर्स एन्ड इटिकेट, उसलाई संस्कारी जीवनशैली, उसको दिनचर्या, उसको जीवनचर्यासँग सम्बन्धित रहेर कुनै पनि हाम्रा पढाइहरू, हाम्रा एजुकेसनहरू त्यसतर्फ व्यवस्थित नभएको देखेपछि अब हामी यसतर्फ जानुपर्छ भन्ने हाम्रो अहिलेको अभियान हो। त्यसकारणले हामीले हरेक हाम्रा पार्टीका अभियन्ता मित्रहरूलाई भनेका छौँ, तपाईँहरू पहिले आफै बाँच्नुहोस्, परिवार बचाउनुहोस्, छिमेकी बचाउनुहोस्। यहाँसम्म कि अब यस्तो महामारी चल्यो, यो महामारीको बेला अघिल्लो साल त हामी अलिक बढी हिँड्यौँ पनि, विभिन्न ठाउँमा मेची महाकाली बाइकमै गएर पनि हामीले उपचारमा हामी संलग्न रह्यौँ। त्यहीँका वनस्पतिहरू सिकायौँ, उहाँहरू स्वस्थ रहन सहयोग पुग्यो। तर पछिल्लोमा हामीले
यसपटक चाहिँ हामीले यो आउँछ भन्दै 140 जनालाई हामीले बढी सक्रिय बनायौँ। 140 जना मात्रै सक्रिय बनाउँदा उनीहरूले ठाउँ ठाउँमा गएर उपचार गरे। यहाँसम्म कि अब एउटा सामान्य कुरा त हो, टाइफाइड भयो निको हुन सकेन, ज्वरो आयो निको हुन सकेन, अक्सिजन लेभल एकदम घटेर गयो। त्यस्तो बेलामा धेरै कुरै थिएन। एउटा ऐँसेलुको जरालाई उमालेर खाँदा टाइफाइड 3 दिनमा निको हुन्छ भने त्यो मान्छेलाई त्यति सिकाउँदा के फरक पर्थ्यो? नागरिकहरूलाई यो ज्ञान दिँदा के फरक पर्थ्यो? अपराध हुन्थ्यो राज्यको? यो कोर्समा हाले के फरक पर्थ्यो? बच्चाहरूलाई त्यही कुरा सिकाए के फरक पर्थ्यो? यो केही पनि देखिएन भनेपछि यस्तो अलोकप्रिय सिद्धान्तबाट मानिस र देशलाई चलाउनु हुँदैन। यसले कहीँ पनि पुर्याउन सक्दैन। यो एक्सिडेन्ट हुन्छ। त्यसकारणले एक्सिडेन्टबाट बच्नको निम्ति पनि हामी पार्टीमा नलागौँ, पार्टी नखोलौँ भन्दा पनि हामी बाध्य भएको यसमा त। त्यसकारणले हामीले यही संस्कारलाई मात्रै विकास गरिरहेको छौँ अहिले। अब यो संस्कारकै कुरा गर्नु हुँदाखेरि यहाँ जस्तो यो आयुर्वेदीय चिकित्सा र पूर्वीय दर्शनसँग सम्बन्धित रहेर यस्ता थुप्रै कुराहरू छन् भनेर भनिएको छ हैन। र त्यसमा चाहिँ अब नेपालमा पनि आयुर्वेद विज्ञान छुट्टै छ हैन। त्यही अनुसारले चाहिँ अब त्यहाँ नियुक्तिहरू छन्, दरबन्दीहरू कायम गरिएको छ, अस्पतालै त्यत्रो ठुलो, यहाँ कीर्तिपुरमै त्यत्रो ठुलो अस्पताल छ हैन, भवन त्यति राम्रो बनाइदिएको छ दातृ निकायले नै भने पनि हैन। भन्दाखेरि त्यो सामूहिक रूपमा तपाईले भने जस्तै आफ्नो पेसामा रहँदै सामूहिक रूपमा त्यो आवाज उठाउन सक्ने अवस्था थिएन? सामूहिक रूपमा त सम्भव छैन, किनभने कुन कित्ताले चलाएको भन्ने हुँदो रहेछ। यो त म त एकदम यसमा सोझो मान्छे हो। यसमा चाहिँ म यसभित्र ज्ञान भएको मान्छे होइन। कुन शक्ति केन्द्रले कसलाई चलाएको भन्ने हुँदो रहेछ कि त्यो शक्ति केन्द्रले के भन्छ त्यति गर्ने रहेछ। किनभने जसले जुन विज्ञान पक्रेको छ त्यही विज्ञानमा यो छैन भनेर बस्दै पनि के गर्ने? वकिलले आफ्नो क्लाइन्टमा कुन समस्या छन् र कुन विधाबाट यसलाई जिताउन सकिन्छ भन्ने कुरा पढ्दैन भने, फिस मात्रै माग्यो भने त्यो क्लाइन्ट त हार्छ नि, पैसा पनि जान्छ, हार्छ पनि नि। आखिर हामी यही भयौँ। हामीसँग यत्रो अपार शक्ति छ, हामी यति धेरै वनस्पतिको महत्त्वपूर्ण प्रचुरताभित्र छौँ। 5500 मेडिसिनल प्लान्टहरू अहिले बेलायतले आफूलाई संस्थागत त्यो देशको निम्ति नेपाल फ्लोराको नाममा त्यो देशले व्यवस्था गर्दैछ। यो विज्ञानको विषयमा, यो आयुर्वेद विज्ञानको मात्रै कुरा होइन, वनस्पति सिधै पनि उपचारको कुरा मात्रै पनि छैन। यहाँ सिधै वनस्पतिलाई पेटेन्ट राइटको अन्तिम तयारी हुँदा राज्य निधाएको छ। यसतर्फ हामीले आवाज उठाइसकेका छौँ। विभिन्न मिडिया मार्फत, विभिन्न च्यानल मार्फत त्यसलाई हामीले यो हाम्रो वनस्पति हो, हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिमाथि हात नहाल्देऊ भनेर हामीले त्यो ठाउँसम्म कुरो पुर्याउन प्रयत्न गरेका छौँ। केही पुगी पनि रहेछ, तर हाम्रो मात्रै पावर त पुग्दैन नि, त्यो त राज्यको पनि हो नि। भनेपछि अन्तर्राष्ट्रिय महासन्धिको हिसाबले हेर्ने भने कुनै पनि अर्काको देशको वनस्पतिलाई सोझै लाइभ अर्को देशमा लान मिल्दैन। तर ती कामहरू भइरहेछन् भनेपछि यी राजनीतिक पार्टीहरू विरोध बाहेक अर्को गर्दैनन्। संस्कारहीन कुरा गर्ने यिनीहरू तयार, टायर बाल्न तयार, मान्छे मार्न तयार होइन। अनि अहिले हामीले हेरिरहेछौँ देशभरि एकदमै विकृतिभित्रबाट हामीले सुरु गरेको, देशभरि नै सरकारी स्कुलहरू बन्द भएको छन्। त्यहाँका सरकारी स्कुलका टिचरहरू कि घडेरी व्यापारी छन् कि मेन पावरमा संलग्न छन्। प्रमाण माग्यो भने दिन सक्ने गरी छौँ फेरि हामी, कि मेन पावरमा, कि घडेरी व्यापारमा, कि खानेपानी संस्थाका सचिवहरू भएर बसेका छन्, तर पार्टीका कार्यकर्ता कन्फर्म छन्। यस्तो पनि हुन्छ काहीँ? उसलाई त्यो पढाउनको निम्ति व्यवस्था गरिएको कि पार्टीको कार्यकर्ता बन्नको लागि गरिएको? भनेपछि हरेक ठाउँमा पार्टीहरूले पनि सोच्नुपर्छ कि कार्यकर्ता कसलाई बनाउने, कार्यकर्ता कस्तो बनाउने। 70 वर्षमा बनाएका कार्यकर्ताले अहिले एउटा सानो संस्था धान्न नसक्ने बनाएर अनि हामी पार्टी हौँ भनेर बस्ने, यो मिलेन। त्यस कारणले सानो भए पनि खोलौँ, जे गर्दै जाउँ, जहाँसम्म सकिन्छ भन्ने अभिप्राय अन्तर्गत यो चाहिँ हामीले पार्टी खोल्यौँ। र अहिले हामी 57 जिल्लामा व्यवस्थित छौँ, तर हामी बोलेका छैनौँ, शान्त स्वभावले छौँ। हाम्रा कुनै पनि कार्यकर्ताले टायर बाल्न जान्नन्, ढुङ्गा हान्न जान्नन्, अलोकप्रिय शब्द प्रयोग गर्दैनन्। तिनलाई हामीले म्यानर्स एन्ड इटिकेटको क्लास लिएका छौँ। 3 महिना क्लास हुन्छ, उसले पढ्नै पर्छ। उसले आफूले बाँच्न जान्दैन भने दुनियाँलाई बचाउन सक्दैन। पहिले चाहिँ उही बाँच्नुपर्छ। त्यो पनि हाम्रो प्रकृति नेचरसँग रहेर, हाम्रो संस्कृतिसँग सम्बन्धित रहेर हाम्रा उपचारका विधिहरू छन्, त्यो विधिभित्र रहेर उसले बाँच्नुपर्छ भन्ने हाम्रो शीर्षक हो।
भनेपछि तपाईँले सुरु गर्नुभएको जुन पार्टीको अहिले कुरा गर्नुभयो त्यो पार्टी जस्तो अरू पनि थुप्रै अहिले वैकल्पिक धारको भनेका पार्टीहरू आछन्, थुप्रै आएका छन्। उनीहरूले आफ्नो सिद्धान्त, आफ्नो घोषणापत्रहरू तयार गर्ने गरेको हामी पाउँछौँ। तपाईँहरूको अहिलेसम्म त्यसरी चाहिँ आउनु भएको छैन? हामी आएकै छैनौँ। यो पार्टी कि अथवा एउटा संस्थाको रूपमा चलाउन खोज्नु? होइन, यो त पार्टी नै हो। किनभने अब हामी चुनाव जितेका छैनौँ, चुनावमा नर्मल भाग लिएका छौँ, चुनाव जितेका छैनौँ, तर हामी पार्टी नै हौँ। हामी अहिले बिस्तारै यो स्वामीको पनि पिपलको पनि बिउ चाहिँ सानो हुन्छ, तर हामीले यस्तो बीजारोपण गऱ्यौँ यी पार्टीहरूले जुन संस्कारीन ढङ्गले कार्यकर्ता चलाए, हाम्रा कार्यकर्ता र उनीहरूको कार्यकर्ताको बिचमा तुलना गर्ने भने आकाश पाताल फरक हुन्छन्। यो भोलिका दिनमा देखिने कुरा हो। हाम्रोले विरोध गर्दैन, बचाउने तरिका सिकाउँछ। कति समय जस्तो अब अहिले त तपाईँहरू एकदम साइलेन्ट रहेर चुप लागेर काम गरिरहेछौँ भन्नुभयो, तर योजना त होला नि यति समयभित्र चाहिँ हामी एउटा मूलधारभित्र समाहित हुने गरेर आउँछौँ, अथवा मूलधारका अहिले जति पनि दल तपाईँले अहिले भनिरहनु भएका कुनै पनि दल काम लागेनन् भनेर भनिरहँदाखेरि काम लागेको छन्, ती दलहरूको बिचमा आएर चाहिँ चुनौती दिने हिसाबले चाहिँ कहिलेसम्म तपाईँहरू खडा हुन? हामी अब यो मिति नै त तोक्न मिल्ने कुरा छैन, किनभने बिस्तारै मन जित्ने कुरा हो। मन जित्ने कुरा हो। 7 वर्षमा हामी बल्ल बल्ल यतिको अवस्था पुगेका छौँ, 57 जिल्लामा पुगेका छौँ बल्ल, होइन? हामी त 75मा 77मा त पुगेकै छैनौँ। भनेपछि हाम्रो कोसिस त जारी छ, निरन्तर हामी बढ्दो क्रममै छौँ, घट्दो क्रममा छैनौँ। तर हामीले मात्रै बढाएर चाहेर बढेको पनि छैन, आफै पनि बढिरहेछ। किनभने एउटा सामान्य कुरा, एउटा सामान्य सर्पले टोक्यो भने मान्छे कसरी बचाउन सकिन्छ, त्यहाँको वनस्पति के छ भन्ने थाहा पाएर हाम्रो कार्यकर्ताले सिकाउँछन्। भनेपछि तपाईँले जन्डिस भयो भने यही हो भनेर सिकाइन्छ। तपाईँको आयुर्वेद विद्या हजुर र राजनीति पार्टी यो दुईटालाई जोडेर सँगसँगै लिएर जान खोज्नु भएको छ। एजुकेसन पनि त्यतिको लगिरहेछौँ हामी। एजुकेसनमा पनि यो संस्कार कुन किसिमको एजुकेसन चाहिन्छ हामीलाई? एउटा भनेको सुनिन्छ नि वैज्ञानिक शिक्षा लागू गर भनेर, के लागू गर्ने सरकारले? कुन एजुकेसन हो वैज्ञानिक भन्ने? यो टोटल मेटाफर हो। कुनै प्रश्न गर्दा उत्तर नआउने कुरा हो, तर हामीले पहिले नै प्रश्न आउँछ उत्तर दिइहाल्ने भन्ने हिसाबले संस्कारित कसरी बोल्ने, कसरी खाने, कसरी हिँड्ने, अर्कालाई कसरी सम्मान गर्ने, त्यो सम्मानित हाम्रो पूर्वीय दर्शनभित्र रहेको संस्कार जुन हो त्यसलाई यथास्थानमा स्थापित गर्ने हाम्रो तयारी हो। र त्यसै अन्तर्गत छन्, किनभने कसैको पनि विरोध गऱ्यो भने उसले फेरि रियाक्सन गर्छ, त्यो रियाक्सन धान्न सक्ने पनि त चाहियो। त्यस कारणले हामीले संस्कार विरुद्ध, विचार विरुद्ध अनि अज्ञानता विरुद्धको लडाइँ छ हाम्रो, तर व्यक्ति विरुद्धमा छैन, त्यसभित्र भएको अज्ञानताको विरुद्ध छ। त्यस कारणले हामीले त समय लाग्छ होला। अब तपाईँले भन्नुभयो संस्कार र यो विज्ञानका कुराहरू अथवा संस्कारका कुराहरू जोडेर हामी चाहिँ आयुर्वेदीय पद्धतिसँग जोडेर एउटा राजनीतिलाई नै अगाडि बढाउने भनेर जुन भनेपछि जरो त आयुर्वेदै रहेछ। जरो आयुर्वेद हो, हाम्रो चाहिँ त्यही हो। के हो यो वास्तवमा? र अहिले यसो हेर्ने हो भनेदेखि त पूर्वीय दर्शन उहिलेदेखिको चलिआएको आयुर्वेद पद्धति हामी आफै सम्पन्न छौँ भनेर भनिरहेको यो अवस्थामा, जस्तो अहिले कोभिडको यत्रो यो महामारी आयो, तर विश्वले त्यसलाई मान्न सकेका छैन। विश्वले त नजानेको होला, आफ्नो ठाउँमा छ, तर नेपाल जस्ता देशहरू जो विशेष आयुर्वेदीय चिकित्सा पद्धतिमा रहेर वर्षौँदेखि चाहिँ यो स्थितिसम्म आइपुगेका छन्, त्यहाँ पनि यसको खासै प्रयोग भएको अथवा यसलाई विश्वास गरिहालेको अवस्था देखिएन नि त? यस्तो छ, यो एकदम गम्भीर कुरा यहाँले सोध्नुभयो। यो असाध्यै राष्ट्रिय महत्त्वको प्रश्न पनि हो। अब आयुर्वेदको क्षेत्रमा बढ्न कोसिस गरेर पनि कैयौँ मुलुकले सक्दैनन्, कोसिस गर्न सक्दैनन्। किनभने अब यो मिडल इस्टतिर हेर्ने भने, मध्यपूर्व एसियामा हेर्ने भने त्यहाँ वनस्पति नै छैनन्, के प्रयोग गरौँ? त्यही पनि ढुङ्गा माटो प्रयोग गरेर चलिरहेछन् तिनीहरू। हेरेको मैले यो 1 वर्ष अगाडि जाँदाखेरि मैले हेरेँ, उहाँहरूको पनि बडो व्यवस्थित छ। एउटा मान्छे निदाउन सकेन भने, साधारण कुरा हो, निदाउन सकेन भने पाकेको केरालाई उमालेर 2 गिलास पानी खाएर त्यो केरा पनि खाएर सुत्यो भने झ्यापै निदाउँछ। यति सानो विधा होइन यो। अन्यत्र देशबाट आएका फलफुलहरूलाई कुन मेडिसिनमा लगाउने भनेर त्यो किसिमले लगाएको देखियो। त्यति मात्र होइन, फिलिपिन्सले झनै 1800 मेडिसिनल प्लान्टको बारेमा व्यावसायिक जीवन बिताएछन् तिनीहरूले। दक्षिण कोरिया 2000, अमेरिका पनि 1700-1800 को हिसाबमा छन् उनीहरू।
तर मेन चाहिँ उनको गाँजा हो। मेन चाहिँ त्यो खेती उनले भित्रभित्र गरिरहन्थे, एक्सपोज गरेका थिएनन्। अब अहिलेदेखि खुल्ल्याम सुरु गरे। अब त्यस पछाडि गएर दक्षिण कोरियाको मैले भने अब भारतमै पनि निकै लामो झनै उहाँहरूले पनि 18-20% आयुर्वेद क्षेत्रभित्रै हुनुहुन्छ उहाँहरू। अब चाइना हेर्ने भने झन्नै 80% को आसपासमा उहाँहरू पुग्नु भएको छ आयुर्वेदको क्षेत्रमा। अब ट्रेडिसनल मेडिसिन भनेर टिबेटियन मेडिसिन भनेर अहिले त वर्ल्ड वाइड छ, त्यस्तो किसिमले चल्नु भएको छ। हामी कहाँ चाहिँ परम्परागत चिकित्सा प्रणालीलाई समाप्त गर्दै आधुनिक विज्ञानको चेहरामा यसलाई स्थापित गर्दै यो रूपवादी र छालावादी सिद्धान्त लागू गर्दै पश्चिमाहरू अध्ययन गरेका होलान्, बहुत विशाल होलान्, पढेका होलान्, पश्चिमी साहित्य विशाल होला भन्ने कुरा आभास गराउँदै हामीसँग भएको कुरा विस्थापित भयो। त्यसले गर्दा हामी अब यसतर्फ उन्मुख रहन सकेनौँ भने अगाडि जान सक्दैनौँ। तर नेपालको सन्दर्भमा चाहिँ नेपाल चाहिँ पुग्न अब केही हजार त मैले पनि चिन्छु, तर मैले चिनेको पनि पर्याप्त हुन्न। तिनको पार्टको हिसाबले हेर्ने भने 40,000 किसिमका मेडिसिनल प्लान्टहरू। यसको अर्थ के हो भने एउटै प्लान्टको पनि पात काम लाग्ने हो कि डाँठ काम लाग्ने हो कि फुल काम लाग्ने हो कि फल काम लाग्ने हो कि फलको बोक्रा मात्रै काम लाग्ने हो कि फलको गुदी मात्रै काम लाग्ने हो कि भन्ने हिसाबले थियो भने अहिले त्यसरी हेरिँदैन। बोक्राको के काम, कुन एलिमेन्ट छ, पातमा कुन एलिमेन्ट छ, अनि सिङ्गो जरामा के छ देखि लिएर त्यहाँ भएका एलिमेन्टहरूलाई छुट्याएर काम गर्ने प्रचलन सुरु भइसक्यो। त्यसले गर्दा यो विज्ञान त अब पछि पर्दैन। सबै संसारले सिकिरहेका छन्, जानिरहेका छन्, तर उनीहरूसँग थिएन, नभएको हुनाले अन्त चाहिँ नहुँदा पनि यसरी उनीहरू जागरुक भइरहने र त्यो सिक्ने र त्यसलाई प्रयोग गर्ने। तर नेपाल जस्तो मुलुक जहाँ तपाईँले भने जस्तै कुरा गर्ने हो भने र हामीले सुने आएका देखिआएका पनि वनस्पतिको सवालमा हावापानीदेखि लिएर हरेक कुराले गर्दा कैयन त्यस्ता वनस्पतिहरू छन् जुन नेपालमा मात्रै पाइने हुन सक्छन्। नेपालको पनि निश्चित भूभागमा मात्रै पाइने 28वटा यस्ता छन्, त्यो नेपाल बाहेक अन्त पाउँदैन। यस्ता मेडिसिनल प्लान्टहरूलाई छोडेर त्यो बारेमा कहीँ पढाइ हुँदैन। त्यति मात्र हामीसँग संस्कारमा भएका, जस्तै दैलामा दुबो राख्यो भने केही कुरा छैन, मैले धेरै ठाउँ भन्छु यो। दैलामा दुबो राख्यो भने बच्चाहरूले के भन्छन् भने मम्मीले चाहिँ दैलामा चाहिँ फोहोर पारिदिनु भयो भन्छन्। अब गार्जेनले पनि पढेको छैन, त्यो बारेमा पढाइ पनि काहीँ हुँदैन, कसैले एवारनेस गर्दैन त्यो विषयमा। अनि बच्चाले चाहिँ पुरै मम्मी हजुरको चाहिँ कामै भएन यो भनेर बच्चाले पेलिरहेको हुन्छ। मम्मी चुप लाग्नुपर्छ, किनभने अब त्यो आमाले नै पढेको भए, त्यो आमाले नै त्यो विषय जानेको भए, मोडर्न टेक्नोलोजी नजाने भने यो हाम्रो संस्कारभित्र रहेको यो उपचार विधि अन्तर्गत रहेर यसरी काम गर्न सकिन्छ भनेर आमाले भनिदिन सकेको भए पनि मान्थे होला। केही पनि भन्न नसकेपछि यो हाम्रो धर्ममा यो गर्नुपर्छ भनेपछि चाहिँ अहिले आधुनिक बच्चाहरूले टेर्दैनन्। अहिलेको बच्चाहरू धेरै ज्ञानी छन्, धेरै छिटो कुरा बुझ्छन्। बुझाउन सक्यो भने यिनीहरू यति बुझ्छन् कि हामीले कल्पनै गरेका छैन। तर यिनीहरू केही जान्दैनन् भने हामीले पेलिरहेछौँ, यिनलाई बाहेस गरिरहेछौँ, हामी संस्कारबाट यिनलाई पनि टाढा राखिरहेका छौँ। त्यस कारणले हामी पछि पऱ्यौँ। त्यो दुबोमा इथर हुन्छ, प्याक्टोज हुन्छ, सेलुलोज हुन्छ, क्रुड फाइबर हुन्छ, क्रुड प्रोटिन हुन्छ, क्रुड नाइट्रोजन हुन्छ। त्यति मात्र होइन, पेटको रोग लाग्यो भने र जहिले पनि आँखा कमजोरी हुँदै गयो भने त्यस्तो बेलामा दुबोको जुस बनाएर चौलेनी पानीमा मिलाएर थोरै मिश्री लगाएर 15-20 दिन खायो भने पिसाबको समस्या, पेट पोल्ने र कान बज्ने टुई बजिरहेको हुन्छ। त्यसको लागि पनि उपचारमै कुदिरहेको हुनुहुन्छ धेरैजना। अनि आँखा अहिले हेरो झ्याप्प एकछिनमा बन्द हुने, त्यस्तो रोग मुक्त हुन्छ, त्यो रोगबाट उपचार त्यसैबाट पाइन्छ भन्ने कुरा सिकाइदिएको भए कति ठुलो काम हुन्थ्यो। त्यो त यसमा हामी सिकाइएको छैन। त्यसले कहाँनिर त हामीले चाहिँ एजुकेसनबाट यसलाई बाहेस गऱ्यौँ, एजुकेसनमा हामीले संलग्न गरेनौँ र हामीले के पढायौँ, हावा पढाएर बस्यौँ, कोर्समा कहीँ हालेनौँ। र केही पश्चिमेली सिद्धान्त बोकेका व्यक्तिहरू, हामी जस्तै छाला भएका बोली नेपाली नै बोल्नेहरूले विभिन्न यसलाई चाहिँ साइड बाई साइड लगाउँदै पुललाई साइड दिएको जस्तै भयो क्या। अहिले चाहिँ गर्लेमै खोलामै झरियो र हाम्रा बच्चाहरूले त्यो पढेनन्। हामीले पढेको एजुकेसन डिग्री पढिसकेपछि बेरोजगारै हुन्छ। डिग्री किन पढ्नु पर्यो त्यत्रो बेरोजगार हुनुको निम्ति? डिग्री पढेको बच्चाहरूले आमा बाबुलाई कुटेर मुद्दा हालेर अनि त्यस पछाडि गएर आश्रममा लगेर पुर्याइदिने वातावरण, हात खुट्टा भाँचिदिएर
उपचार हामीले पनि गरिरहेछौँ अहिले। यस्तो एजुकेसन हामी पढाएर बसेका छौँ जहाँ कि ऊ बेरोजगार हुन्छ, पागल हुन्छ। डिग्री कति ल्याएछ, विशाल पिएचडी गरिसकेका छ, तर कमन सेन्स एउटै पनि छैन। भनेपछि एडभान्स मेडिसिन छ, उपचार छैन, एकदमै एडभान्स एजुकेसन छ तर कमन सेन्स छैन भने यो काम लाग्दैन। व्यवहारिक शिक्षा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर उसले 5 पढोस् तर व्यवहारिक पढोस्। हाम्रा आमाहरू जस्तो स्टुडेन्ट कोही पाउँदैन। अहिलेको नर्सहरूले केहीले गर्न सक्नुहुन्न। ती आमाहरूबाट हामीले सिक्नु पर्थ्यो, त्यो शिक्षा लागू गर्नु पर्थ्यो। अहिले सर्जरी केस आयुर्वेदमा हुँदैन भन्ने अहिले आएर पेलेर पूर्वीय सिद्धान्तलाई पुरै खाडलमा हालिदिने, यो त मिल्दैन नि। किनभने आयुर्वेदमा जति सर्जरीको कुरा, यसमा कमजोरी त पक्कै पनि आयुर्वेद पक्षको पनि भयो होला नि, जसले यी ज्ञानका कुराहरू, यी भण्डारहरूलाई चाहिँ पुस्तान्तरण सायद गर्न सकेन। जैन सभ्यताबाट आयुर्वेद कमी भएको, रगत देख्नु हुँदैन, अपरेसन गर्नुहुन्न भन्ने विधाहरू केही धर्मका कारणहरूले यो विज्ञान पछि परेको चाहिँ देखिन्छ। तर पनि त हामी व्यवस्थित, आवश्यकताले व्यवस्थित हुन्छ नि। त्यो आवश्यकता हुँदाहुँदै किन व्यवस्थित हुन सकेनौँ त? यत्रो महामारी चल्यो, पहिली महामारी हामीले स्वीकार गऱ्यौँ, देश लकडाउन गरेर बस्यौँ। त्यो बेला हामीसँग भएका वनस्पतिहरू हजारौँ थिए, आफ्नो क्षेत्रअनुसार खाऊ भनेर हामीले भन्दिन राज्य किन सकेन? त्यस कारणले यो छालावादी गोरावादी सिद्धान्तबाट नेपाल बाहिरिनुपर्छ। नेपाल बेग्लै शक्तिशाली देश हो जुन त्रिपथका सभ्यतालाई सम्हालेर बसेको देश हो। त्यस कारणले यो पूर्वीय दर्शनको सबभन्दा महत्त्वपूर्ण, यसको त नाम पनि 4 वटा भइसक्यो नेपालको त। यहाँहरूले यो भविष्य पुराणमा हेर्नु भने त्यहाँ पनि भेटिन्छ यो सत्य सत्यवती नाम त्रेतायान तपोवन द्वापरे मुक्ति सोपानम कलो नेपालीका पुरी। कलियुग हुँदा मात्रै नेपाल हो, नभए यो चाहिँ के अरे मुक्ति पाउने ठाउँ अनि यहाँ चाहिँ ध्यान साधना गर्ने ठाउँ भनेर यो देश चिनिन्छ। अब तपाईँले त्यो भनिरहँदाखेरि अब यो प्रसङ्गतिर अझै बढी भित्र जाँदै गर्दाखेरि, जस्तो उदाहरणको लागि तपाईँले यो यावत कुराहरू भनिरहँदाखेरि अहिले कोभिड जस्तो यत्रो महामारी, यो सङ्कटमा हामी रह्यौँ, कैयनले ज्यान गुमायो, दोस्रो लहरमा त थुप्रैले ज्यान गुमाए होइन। यो अवस्थामा तपाईँसँग भएका जुन ज्ञानको तपाईँले कुराहरू, तपाईँ त नारी हेरेर नै सबै कुराहरू चाहिँ भनिदिनुहुन्छ, हामीले त्यही सुनेका छौँ होइन। त्यो हिसाबले तपाईँसँग भएको ज्ञान र यो त आयुर्वेद जसले अहिले प्र्याक्टिस गरिरहेका छन् उनीहरूलाई पनि यस बारेमा कतिपय ज्ञान होला। यसको निदान, यसको समाधानको जुन उपाय छ त्यो हाम्रो यो आयुर्वेदमा हुन सक्थेन अथवा त्यसरी जान सकिन्थेन? यो चाहिँ के हुन्छ भने यो सबभन्दा सजिलो गरी जान सक्ने नेपाल मात्रै हो। ती वनस्पतिको कारणबाट पृथ्वीभरि भएका वनस्पतिभन्दा अचुक वनस्पति केही, सबै होइन, केही झन्डै झन्डै 1800 देखि 2200 मेडिसिनल प्लान्ट नेपालमा मात्रै व्यवस्थित छन्, जसको कारणबाट हामी महामारीलाई स्वीकार्नु पर्दैन, अस्वीकार गर्न सकिन्छ। तर त्यसतर्फको ज्ञान नभएपछि यसलाई चाहिँ पश्चिमा सभ्यतासँग जोडेपछि प्यारलाल चाहिँ हुँदै हुँदैन। किन हाम्रो कुरा मात्रै सम्हालेर जाने हो भने अर्काको के छ उसँग हाम्रो तुलना गर्ने होइन नि त। विशाल घर बनाएको छ भने उसको घरसँग हाम्रो झुप्रो घर किन जोड्ने? हाम्रो झुप्रो घरको सभ्यता नै हामी सँगाल्नु पर्यो नि, त्यो हामीले गर्न सकेनौँ। तर यो महामारी नेपालले स्वीकार गर्नुपर्ने महामारी होइन। यसलाई त आपत्तिजनक 50औं ठाउँबाट केन्द्रित गरेर बिरामीहरूलाई आतङ्कित बनाएर गरिएका प्रकरणहरू छन्। अब यो चिकित्सा ठिक, यो बेठिक भन्ने कुरै भएन। यहाँ बिरामीलाई नअत्याउनु पर्ने, बिरामीलाई सान्त्वना दिनुपर्ने, बिरामीलाई तपाईँलाई यो भएछ फोनबाट अनेक गरेर यस्तो हुँदा पर बस्नुपर्छ भनेर बिरामी आफै आइसोलेटेड भएर कयौँ बिरामीहरू आत्महत्या गरेका छन्। कयौँ बिरामीले अब म गएँ भनेर हेरेसमेन्ट भएर पनि आफूलाई त्यागेका छन्। यस्ता अनेकन घटनाहरू छन्। अनि जति उपचारमा गए, यत्रो सुविधा सम्पन्न ठाउँ, दुनियाँका विकसित मुलुकहरू, अमेरिका जस्तो सभ्य मुलुक होइन, जहाँ चाहिँ अस्टोपोरोसिस भनेको कुपोषणबाट लाग्ने रोग नै 2,50,00,000 मान्छेलाई त्यहाँ छ। कुपोषण मुक्त गर्न सक्दैन त्यो देशले, त्यहाँबाट हामी सिक्नु पर्दैन, यिनीहरू केही पनि छैनन् भनेर त्यो सिक्दै सिकेनौँ। त्यस कारणले अब सरकारले स्वीकार गरे पनि नागरिकहरूको हकमा नागरिक स्वाभिमानी बन्न जरुरी छ र नागरिक स्वाभिमानी बन्न सक्यो भने हामीले महामारी स्वीकार गर्नु पर्दैन। जे बकमफुसे कुरा गर्दै गरौँ, जुन हावा कुरा लाउँदै गरौँ, तर हामी चाहिँ हामीसँग भएका किचनभित्र भएका मसला विज्ञानबाटै उपचार नर्मल्ली पाउन सकिनेमा थियौँ। आखिर कहीँ उपचार
कनै सुविधा छ र 26वटा जिल्लामा त अहिले पनि हस्पिटल छैनन्, तर त्यहाँ चाहिँ राम्ररी बाँचिराख्नु भएको छ, साधारण जडीबुटीबाट बाँच्नु भएको छ। भनेपछि न्युट्रिसनको कमीबाट हुने रोगहरू हुने यिनीहरू यो न्युट्रिसनलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसमा खानपान आहार विज्ञान आयुर्वेदभित्रै छ। यसलाई हामीले कोर्समै हालेर जान सक्यौँ भने हामीले अब केही वर्षपछि आउने, अब हामीसँग अझै झन्डै अब 8 वर्ष हामीले महामारी स्वीकार्नुपर्छ। 8 वर्ष तपाईँ 8 वर्ष अझै यो महामारी स्वीकार्नुपर्छ हामीले। यो त रोकिने कहाँ छ र, यो त निरन्तर एकपछि अर्को बाढी। आधार के तपाईँलाई यो यसको आधार अलिकति बताइदिनुहोस् न। होइन, यो चाहिँ के छ भने यो कुनै पनि भाइरसहरू संसारमा चलेका भाइरसहरू 50,000 टाइपका छन्। जब इन्भाइरोमेन्ट कमजोर हुँदै जान्छ, मानिसको इम्युनिटी पावर घट्दै जान्छ, त्यो बेला तिनले आक्रमण गर्ने हुन्। त्यो आक्रमण गर्ने सिचुएसन तयार भएको छ। मानिसको इम्युनिटी पावर छैन। अब एन्टिबायोटिक रेसिस्टेन्टबाट मात्रै पनि सन् 2030मा 1,68,00,000 मान्छेको मृत्यु हुनेछ भनेर योभन्दा 6 वर्ष अगाडि घोषणा गरिएको छ। अमेरिकी राष्ट्रपति र बाराक ओबामाको एउटा स्पिच सुनेको थिएँ मैले त्यहाँ। यसको अर्थ एन्टिबायोटिक रेसिस्टेन्टबाट मर्नेको त्यो सङ्ख्या हो भने अब कुपोषणबाट मर्नेको सङ्ख्या कति, मानसिक तनावबाट मर्नेको सङ्ख्या कति, यो सबै हेर्नु पर्यो नि। यो हेर्दाखेरि अब कुनै पनि बच्चाहरूमा पछिल्लो समयसम्म औषधि खाएको मलाई थाहा थिएन, तर अहिले जन्मेदेखि नै बच्चाहरू बिरामी छन्। सानैदेखि किडनी समस्या छ, आँखाको समस्या छ, अनेकन कारणबाट अपाङ्ग छन् बच्चाहरू। अनि यस्ता बच्चाहरू, यति धेरै बच्चाको मृत्यु हुँदैछ कि किडनी फेलको हिसाब हेर्ने भने अहिले यो गएको 7 वर्ष यता सबैभन्दा बढी बच्चाको किडनी फेल भएर बितेका छन्। भनेपछि अब रेसिस्टेन्ट पावर मान्छेमा घटेर गयो। हामी नेचरलाई छोड्यौँ, हाम्रो आहार विहारका तौर तरिकाहरू सबै हामीले छोड्यौँ, नयाँ आधुनिक प्रणालीमा गयौँ। आल्मुनियमका प्याकिङहरूमा ल्याएर हामी चाहिँ बजारबाट ल्याएर बच्चालाई दिन थाल्यौँ। अनि जति पनि रेडिमेड कुराहरू छन् यसबाट हामी दिन थाल्यौँ। त्यसकारण अब रेसिस्टेन्ट पावर घट्दैछ, मान्छेको मर्ने सङ्ख्या बढ्दैछ। यो चाहिँ देखिने कुरा हो, छर्लङ्ग देखिने कुरा हो। भनेपछि यसको लागि चाहिँ तपाईँले भन्न खोज्नु अब हामी ब्याक टु नेचर, सम्पूर्ण किसिमको उपचार पद्धतिहरूले एकसाथ काम गर्नुपर्छ भनेर भनिरहेका छन्। त्यो हुन सक्दैन। इन्टिग्रेटेड उपचारका विधिहरू अपनाउन सकिन्छ, तर केही सहरहरूमा मात्र। सबै देशवासीले पाउनु पर्यो नि सुविधा, यो सम्पन्न छैन। अधुरो कुरा जति नै हामीले भने पनि अधुरै हो। त्यसकारणले यो देउसीले के अरे तिहारमा देउसी खेलेको पाराले देश चलाउन मिल्दैन, तिहारमा देउसी खेलेको पाराले एजुकेसनलाई लाद्न मिल्दैन। एजुकेसन व्यवहारिक हुनु पर्यो। उसले एउटा बाख्रा पाल्न सिके भइगयो त, बाख्राको विकास गरेर वैज्ञानिक हुन्छ। त्यसमा गाई पाल्न सिके भइगयो, त्यता लगे भइगयो नि। किन एमए पढाएर बेरोजगार बनाएर अहिले सारा चाहिँ विकृति ल्याउनु परेर? यो विकृति बस चलेको हुनाले यसलाई सुधार्नको निम्ति पनि हाम्रो झिनो कोसिस सफल हुन सक्छ बिस्तारै भन्ने हाम्रो अहिलेको विचार छ। धेरै धेरै धन्यवाद यहाँलाई, यहाँसम्म आइदिनु भयो। र केही अझै पनि हामीलाई समय अभाव जस्तो लागिरहेको थियो, तर पनि समयको पनि हामीले ख्याल गर्नै पर्ने हुन्छ। तर जति कुराहरू गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। कार्यक्रम जनसंवादमा आज हामीले ग्रिन पार्टी नेपालका अध्यक्ष एवं पाथिभरा आयुर्वेद हस्पिटलका पनि अध्यक्ष बिपी तिमल सिन्हासँगको कुराकानी प्रस्तुत गऱ्यौँ। र उहाँले भन्नुभए जस्तै आयुर्वेदीय चिकित्सा प्रणालीमा जुन सम्पन्नता छ हाम्रो, त्यो सम्पन्नतालाई पनि यति बेला उजागर गर्नुपर्ने हो कि अथवा त्यसलाई पनि हामीले जसरी अहिले नजरअन्दाज गरिरहेको जस्तो देखिएको छ त्यो नगरिकन मूलधारको पद्धतिमा यसलाई जोड्नुपर्ने बेला भइसकेको छ र कहीँ ढिला पो भइसकेको छ कि भन्ने उहाँको जुन भनाइरहेको थियो। सायद यसतर्फ सम्बन्धित निकायको सोच समयमै जाने हो र सबैले एकजुट प्रयास गर्ने हो भने जुन इन्टिग्रेटेड मेडिसिन पद्धति हुन सक्ला अथवा जसको जुनमा क्षमता छ त्यो अनुसार यति बेला हामी विपदको सामना गर्न तयार हुन सक्छौँ। तर जे भने पनि प्रकृतिसँग जोडिएर नै हाम्रो अस्तित्व रहन्छ, यो कुरालाई पनि हामीले पक्कै पनि मान्नै पर्छ। यी तमाम कुराहरू र फेरि अर्को हप्ता अर्को नयाँ विषयमा तपाईँहरूसँग छलफल गर्ने बाचा गर्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।